हाई गाइज, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइज, इन्फिनिक्सले आफ्ना तीनवटा स्मार्टफोनहरुलाई लन्च गरिसकेको छ, जस्तै इन्फिनिक्स Zero 20, इन्फिनिक्स Zero अल्ट्रा र इन्फिनिक्स Hot 20 स्मार्टफोनहरुलाई लन्च गरिसकेको छ। एकदमै बबल प्राइस पोइन्टमा यिनी स्मार्टफोनहरुलाई लन्च गरिसकेको छ र आजको भिडियोमा चाहिँ हामीहरु इन्फिनिक्स Zero 20 स्मार्टफोनको बारेमा कुरा गर्ने छौं। गाइज, अहिले इन्फिनिक्सले यिनी स्मार्टफोनहरुमा क्यामेरा, परफर्मेन्स अनि डिजाइनलाई चाहिँ एकदमै इम्प्रुभ गरेको छ। यदि इन्फिनिक्स Zero 20 स्मार्टफोनको प्राइसिङको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन चाहिँ 35,000 को प्राइस पोइन्टमा लन्च भएको छ। यदि यस प्राइस पोइन्टमा हाम्रो नेपालमा लन्च हुन्छ भने यो स्मार्टफोन एकदमै बवाल स्मार्टफोन हुनेवाला छ। सो आजको भिडियोमा हामीहरु इन्फिनिक्स Zero 20 स्मार्टफोनको बारेमा कुरा गर्ने छौं। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरु मिल्छ, साथै हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र के कति प्राइस पोइन्टमा आउनेछ, सबै चीजको बारेमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछौं। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र गाइस, त्यो भन्दा पहिला यदि तपाईहरु हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरि राख्नु होला। भिडियो मन पर्नेमा एउटा लाइक पनि गरिदिनु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला त हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइन देखि कुरा गर्ने छौं। बिल्ड क्वालिटीको बारेमा कुरा पर्दा अहिले चाहिँ हामीलाई यो स्मार्टफोनमा एकदमै सलिड बिल्ड क्वालिटी मिल्नेछ। पछाडी ब्याकमा भने यसमा हामीलाई पोलिकार्बोनेटको ब्याक मिल्नेछ अनि फ्रेम भने यसमा हामीलाई एल्युमिनियमको फ्रेम मिल्नेछ र अगाडिपट्टि भने यसमा हामीलाई ग्लासको चाहिँ प्रोटेक्सन मिल्छ। अनि डिजाइनको बारेमा कुरा पर्दा एकदमै बवाल डिजाइन रहेको छ। सेम टु सेम आइफोनको डिजाइनलाई चाहिँ यो स्मार्टफोनले फलो गरेको छ। बक्सी डिजाइनमा चाहिँ यो स्मार्टफोन लन्च भएको छ। पछाडिपट्टि यसमा हामीलाई ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एलईडी फ्ल्यास र तलपट्टि भने यसमा हामीलाई जिरोको ब्रान्डिङ मिल्छ। अनि अगाडिपट्टि भने यसमा हामीलाई वाटर ड्रप नचको चाहिँ डिस्प्ले रहेको छ। आई थिंक यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै बवाल रहेको छ र साथै यो स्मार्टफोन हेर्नमा अलि प्रिमियम पनि देखिन्छ। तपाईलाई चाहिँ यो स्मार्टफोनको डिजाइन अवश्य पनि मन पर्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 6.7 इन्चको FHD प्लस Amoled डिस्प्ले मिल्छ। साथमा 20:9 को एस्पेक्ट रेशियो र 393 को चाहिँ PPI डेन्सिटी रहेको छ। अनि गेमिङको लागि भने यो स्मार्टफोनमा हामीलाई 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि मिल्छ। यो डिस्प्लेमा तपाईहरुलाई कन्टेन्ट वाचिङको लागि HDR10 को सपोर्ट पनि रहेको छ। गाइज, ओभरमा डिस्प्लेको बारेमा भन्नुपर्दा यो स्मार्टफोनको डिस्प्ले चाहिँ एकदमै बवाल रहेको छ। तपाईहरुलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै बवाल डिस्प्ले हुनेवाला छ। परफर्मेन्सको बारेमा कुरा पर्दा यसमा चाहिँ हामीलाई MediaTekको Helio G99 चिपसेट मिल्छ। यो भनेको 6 नैनोमिटरमा बनेको चिपसेट हो, जसमा हामीलाई हिटिङ भने एकदमै कम मिल्छ र एनर्जी एफिसिएन्सी पनि यसमा हामीलाई एकदमै राम्रो मिल्छ। साथमा LPDDR4H को र्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै राम्रो मिल्छ। अनि गेमिङ ग्राफिक्सको बारेमा कुरा पर्दा यसमा हामीलाई आलमालीको G57 MC2 अक्टा-कोर GPU मिल्छ, जसमा हामीलाई गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो मिल्छ। गाइज, यो चिपसेटको बारेमा कुरा पर्दा यो चाहिँ एउटा गेमिङ चिपसेट हो र यसमा तपाईहरुले गेमिङ भने मजाले खेल्न सक्नुहुनेछ। गेमिङको मामलामा तपाईलाई यो चिपसेटमा कुनै पनि शिकायत आउने छैन। साथमा डे टु डे परफर्मेन्स, भिडियो एडिटिङ जस्ता कामहरु तपाईलाई सजिलै गर्न सक्नुहुनेछ। ओभरअलमा यो स्मार्टफोनमा हामीलाई परफर्मेन्स पनि एकदमै राम्रो मिल्छ। सफ्टवेयरको बारेमा कुरा पर्दा अहिले भने यसमा हामीलाई लेटेस्ट एन्ड्रोइड 12 मिल्छ आउट अफ द बक्स र साथमा यो चाहिँ रन गर्नेछ हाई OS 12 मा रन गर्नेछ र सफ्टवेयर एक्सपिरियन्स पनि यसमा हामीलाई ठिकठाकै मिल्नेछ र यसमा एन्ड्रोइड 13 को अपडेट पनि मिल्नेछ। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेरा सेगमेन्टको बारेमा। यसमा चाहिँ हामीलाई 108 मेगापिक्सल को प्राइमेरी सेन्सर, 13 मेगापिक्सल को अल्ट्रा वाइड र 2 मेगापिक्सल को चाहिँ माइक्रो सेन्सर मिल्छ। अनि सेल्फी क्यामेराको बारेमा कुरा पर्दा यसमा हामीलाई 16 मेगापिक्सल को सेल्फी क्यामेरा सेन्सर मिल्छ र गाइज, सेल्फी क्यामेरा भने यसमा हामीलाई OIS को सपोर्ट पनि रहेको छ, जसले गर्दा तपाईहरुले सेल्फी क्यामेराले ब्लगिङ, फोटोग्राफी चाहिँ एकदमै बवाल गर्न सक्नुहुनेछ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नुपर्दा तपाईहरुले यिनी दुईवटै क्यामेराले 2K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक क्यामेरा सेगमेन्ट पनि यसमा हामीलाई एकदमै बवाल मिल्नेछ र साथै यो स्मार्टफोनको क्यामेरा पनि एकदमै बवाल रहेको छ। क्यामेराको मामलामा तपाईहरुले कुनै पनि शिकायत आउने छैन। अनि ब्याट्री चाहिँ यो स्मार्टफोनमा हामीलाई 4500 mAh को ब्याट्री मिल्छ र साथमा चार्ज गर्नको लागि 45 वाट को फास्ट चार्जर हामीले बक्समा पाउनेछौँ। र ब्याट्री ब्याकअपको बारेमा कुरा पर्दा यो स्मार्टफोनले चाहिँ एक दिनको ब्याट्री ब्याकअप तपाईलाई मजाले दिनेछ। प्राइभेसी एन्ड सेन्सरहरुको बारेमा कुरा पर्दा यो स्मार्टफोनमा हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर मिल्छ, फेस अनलक पनि मिल्छ। साथमा 3.5mm ज्याक पनि रहेको छ। चार्जिङको लागि टाइप सी पोर्ट र स्पिकरको बारेमा कुरा पर्दा यसमा चाहिँ हामीलाई स्टिरियो स्पिकर मिल्छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ र बाँकी सबै बेसिक सेन्सरहरु चाहिँ यसमा हामीलाई मिल्छ। सेन्सरको मामलामा तपाईलाई कुनै पनि शिकायत आउने छैन। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको 6 + 128GB ले हाम्रो नेपालमा अराउन्ड 35,000 सम्म पर्न जान्छ।
र लन्च डेटको बारेमा कुराउनु पर्दा पहिला चाहिँ यो स्मार्टफोन इन्डियामा लन्च हुनेछ र इन्डियामा लन्च भएपछि डेफिनेटली हाम्रो नेपालमा पनि यो स्मार्टफोन लन्च हुनेछ। लौ त साथीहरू यति नै रहेको थियो यो स्मार्टफोनको बारेमा। तपाईँलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र यो स्मार्टफोनको केही सल्लाह सुझाव भएमा मलाई चाहिँ कमेन्ट गर्नु होला। भिडियो मन परेमा प्लिज एउटा लाइक पनि गरिदिनु होला र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।